आजको क्लासमा हामीहरू बीबीएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फाउन्डेसन अफ फाइनेन्शियल सिस्टम इन नेपाल अन्तर्गत रहेको च्याप्टर 9 यानी कि एक्सचेन्ज रेट फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्ट अर्थात् विनिमय दर वैदेशिक सञ्चित र शोधनान्तर स्थितिको सम्बन्धमा छलफल गर्नेछौँ र हामीहरूलाई मोडल क्वेसनमा देखाइदिएको प्याटर्नलाई हामीहरूले फलो गर्ने हो भने यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसित जोडिएका केही फर्मुलाहरूलाई बुझ्ने कोसिस गर्नेछौँ र त्योभन्दा पश्चात गएर चाहिँ हामीहरू यो च्याप्टरसित जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त एक्सचेन्ज रेट फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्ट भनेको? केलाई चाहिँ हामीहरू विनिमय दर वैदेशिक सञ्चित र शोधनान्तर स्थिति भनेर बुझ्न तथा परिभाषित गर्न सक्छौँ। यसको बेसिक कन्सेप्चुअल कुराको बारेमा हामीहरूले सुरुमा अलिकति छलफल गर्नुपर्ने हुन्छ र यो च्याप्टरलाई हामीहरूले पर्फेक्टली तरिकाले बुझ्नको लागि यो च्याप्टरलाई हामीहरूले 3वटा इन्डिभिजुअल पार्ट्समा विभाजन गरेर यसको छुट्टा छुट्टै अध्ययन तथा विश्लेषण गर्नुपर्ने हुन्छ। जस अन्तर्गत आजको क्लासमा हामीहरू सुरुमा एक्सचेन्ज रेटको बारेमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर हामीहरू फरेन रिजर्भको बारेमा बुझ्ने कोसिस गर्नेछौँ र अन्तिममा गएर हामीहरू यो च्याप्टरको सबैभन्दा महत्त्वपूर्ण भाग ब्यालेन्स अफ पेमेन्ट, जसलाई चाहिँ हामीहरू सर्टकटमा बिओपी भनेर पनि बुझ्ने गर्छौँ, हो त्यो ब्यालेन्स अफ पेमेन्टको बेसिक कन्सेप्चुअल कुराको बारेमा पनि इन डिटेलमा आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ। र सबैभन्दा सुरुमा त हामीहरू जाम एक्सचेन्ज रेटलाई बुझ्नको लागि। के हो त एक्सचेन्ज रेट भनेको? दुईवटा राष्ट्रिय मुद्राहरू विनिमय गरिने अनुपातलाई नि विनिमय दर अथवा एक्सचेन्ज रेट भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। दुईवटा राष्ट्रिय मुद्राहरू क्या, यहाँनिर चाहिँ नेपाल र इन्डिया बीचको राष्ट्रिय मुद्रालाई पनि हामीहरू लिन सक्छौँ, नेपाल र अमेरिका बीचको राष्ट्रिय मुद्रालाई पनि लिन सक्छौँ। हो यो दुईवटा राष्ट्रिय बीचको होइन राष्ट्रिय मुद्राहरू एक आपसमा कतिमा विनिमय भइरहेका छन्, एक आपसमा कतिमा खरिद बिक्री भइरहेका छन्, हो त्यो खरिद बिक्री भइरहेको अनुपातलाई नै विनिमय दर भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। जस्तै नेपालको राष्ट्रिय मुद्रा र इन्डियाको राष्ट्रिय मुद्रा एक आपसमा कतिमा खरिद बिक्री भइरहेका छन्, नेपालको राष्ट्रिय मुद्रा र अमेरिकाको राष्ट्रिय मुद्रा एक आपसमा कतिमा खरिद बिक्री अथवा विनिमय भइरहेका छन्, त्यो अनुपातै के रहेछ हामीहरूको एक्सचेन्ज रेट अथवा विनिमय दर रहेछ। अर्को शब्दमा भन्नुपर्दा विदेशी एउटा वा एक एकाइ मुद्रा प्राप्त गर्नको लागि, विदेशको चाहिँ एउटा अथवा एक एकाइ मुद्रा प्राप्त गर्नको लागि आवश्यक पर्ने स्वदेशी मुद्राको परिमाणलाई विनिमय दर अथवा एक्सचेन्ज रेट भनेर हामीहरू बुझ्न तथा परिभाषित गर्न सक्छौँ। यो परिभाषाले हामीहरूलाई के कुरामा जोड दिँदैछ भनेदेखि विदेशी एउटा वा एक एकाइ मुद्रा प्राप्त गर्न, विदेशको चाहिँ एउटा अथवा एक एकाइ मुद्रा प्राप्त गर्न, जस्तै इन्डियन कस्ट 1 हामीले प्राप्त गर्नका लागि, IC1 प्राप्त गर्नका लागि, इन्डिया पनि त हामीहरूका लागि विदेशै हो नि त, इन्डियन कस्ट हामीले 1 प्राप्त गर्नका लागि नेप्लिज रुपिज ₹1.60 हामीहरूले भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसै गरी अमेरिकन डलर 1 हामीहरूले प्राप्त गर्नको लागि लगभग नेप्लिज रुपिज ₹132 हामीहरूले भुक्तानी गर्नुपर्ने हुन्छ। त्यही भएर हामीहरूलाई परिभाषाले के भन्दैछ भनेदेखि विदेशी एउटा वा एक एकाइ मुद्रा प्राप्त गर्न, यसरी विदेशको एक एकाइ मुद्रा प्राप्त गर्नको लागि आवश्यक पर्ने स्वदेशी मुद्राको परिमाणलाई, कति चाहिँ स्वदेशी मुद्राको परिमाण आवश्यक पर्छ त, हो त्यसैलाई नि के भनिँदो रहेछ एक्सचेन्ज रेट अथवा विनिमय दर भनिँदो रहेछ। अब अर्को पाटोमा हामीहरूको छ यहाँनिर फरेन रिजर्भ भनेको छ क्या। अब फरेन रिजर्भको बारेमा यहाँ लेखिएको डेफिनेसन पढ्नुभन्दा अगाडि यसको कन्सेप्चुअल कुरालाई थोरै हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। आजको यो जुन ग्लोबलाइजेसनको वर्ल्ड छ नि, आजको जुन यो विश्वव्यापीकरणको युग छ नि, हो यो ग्लोबलाइजेसनको वर्ल्डमा चाहिँ कुनै पनि राष्ट्रले होइन पर्याप्त मात्रामा उत्पादन गरेका वस्तु तथा सेवाहरू जुन चाहिँ उक्त राष्ट्रलाई बढी भइरहेका हुन्छन् होइन, यसरी पर्याप्त मात्रामा उत्पादन गरेका वस्तु तथा सेवाहरू अर्को राष्ट्र समक्ष एक्सपोर्ट गरिरहेको हुन्छ भने कुनै पनि राष्ट्रलाई आफूलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू अन्य अर्को राष्ट्रबाट इम्पोर्ट गरिरहेको हुन्छ। यसरी कुनै एउटा राष्ट्रले होइन आफूले एक्सपोर्ट गरेको भन्दा इम्पोर्ट गरेको वस्तु तथा सेवाको परिमाण बढी हुन गयो भने त्यो एक्सपोर्ट भन्दा इम्पोर्ट कतिले बढी हुन गइरहेको छ, हो त्यति बराबरले विदेशी मुद्राको आवश्यकता पर्न जान्छ र उक्त विदेशी मुद्राको आवश्यकता परिपूर्ति गर्नको लागि कुनै पनि राष्ट्रले पर्याप्त मात्रामा मौजदात राख्नुपर्ने हुन्छ, जसैलाई नि फरेन रिजर्भ अथवा वैदेशिक विनिमय सञ्चित भनेर हामीहरू बुझ्न तथा परिभाषित गर्न सक्छौँ। जस्तै एउटा एक्जाम्पललाई पनि हामीले लिन सक्छौँ, नेपाल र इन्डियालाई लिन सक्छौँ। नेपालले आफूसित भएका वस्तु तथा सेवाहरू
इन्डिया समक्ष एक्सपोर्ट गरिराखेका हुन्छ क्या, इन्डियालाई बेचिराखेका हुन्छ भने आफूलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू इन्डियाबाट इम्पोर्ट गरिराखेको हुन्छ। मानिलिउँ कुनै एउटा सर्टेन समयमा एउटा सर्टेन टाइम पिरियडमा नेपालले चाहिँ आफूसित भएका वस्तु तथा सेवाहरूमध्ये 1 लाख बराबरको चाहिँ इन्डियन कस्ट 1 लाख बराबरको चाहिँ इन्डियालाई एक्सपोर्ट गर्यो अरे र आफूलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू 2 लाख बराबरको चाहिँ इन्डियाबाट इम्पोर्ट गर्यो अरे। अब यहाँनिर त इम्पोर्ट र एक्सपोर्ट त बराबर छैन, नेपालले त जम्मा 1 लाख बराबरको मात्रै एक्सपोर्ट गरेको छ र इम्पोर्ट गर्ने बेलामा 2 लाख आइसी इन्डियन कस्ट 2 लाख बराबरको इम्पोर्ट गरेको छ भने यहाँनिर त एक्सपोर्ट भन्दा इम्पोर्ट त 1 लाखले बढी छ नि त। हो त्यो एक्सपोर्ट भन्दा इम्पोर्ट 1 लाखले बढी छ भने उक्त 1 लाखको परिपूर्ति गर्नको लागि नेपालले चाहिँ विभिन्न मौजदातहरू राख्नुपर्ने हुन्छ। त्यो 1 लाख रुपैयाँलाई परिपूर्ति गर्नको लागि, त्यो 1 लाख इन्डियन कस्टको आवश्यकता परिपूर्ति गर्नको लागि नेपालले विभिन्न मौजदातहरू राख्नुपर्ने हुन्छ। त्यो मौजदात राख्ने कार्यलाई नै फोरेन रिजर्भ अथवा वैदेशिक विनिमय सञ्चिति भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। त्यही भएर अब यसमा हामीहरूको परिभाषाले पनि हामीहरूलाई के भन्दैछ भने विदेशी मुद्राको आवश्यकता परिपूर्तिका लागि कुनै पनि राष्ट्रलाई जुन बेलामा विदेशी मुद्राको आवश्यक पर्छ उक्त आवश्यकतालाई परिपूर्ति गर्नको लागि विदेशी मुद्रामा व्यक्त गरिएका सम्पत्ति नगद, बैंक मौजदात, विदेशी सरकारले जारी गरेका ट्रेजरी बिल, सुन अनि सुनमा गरिएका लगानी आदिको मौजदात राख्ने कार्यलाई नै वैदेशिक विनिमय सञ्चिति अथवा फोरेन रिजर्भ भनेर हामीहरूले बुझ्नु तथा परिभाषित गर्नुपर्ने हुन्छ। कुनै पनि राष्ट्रलाई जुन बेलामा विदेशी मुद्राको जरुरी पर्छ नि उक्त जरुरत अथवा उक्त आवश्यकतालाई परिपूर्ति गर्नका लागि रिजर्भमा राख्नुपर्ने हुन्छ क्या, विभिन्न मौजदातहरू राख्नुपर्ने हुन्छ। त्यो मौजदात चाहिँ के को हुँदो रहेछ, उक्त विदेशी मुद्राकै मौजदात पनि हुनसक्छ, विदेशी मुद्रामा व्यक्त गरिएका सम्पत्ति नगदहरू पनि मौजदातमा राखेको हुनसक्छ, बैंक मौजदात पनि त्यो मौजदातमा राखेको हुनसक्दो रहेछ, बैंक ब्यालेन्स पनि, विदेशी सरकारले जारी गरिएका ट्रेजरी बिल, सुनमा गरिएका लगानीहरूको पनि मौजदात राखेको हुनसक्दो रहेछ। त्यही भएर फोरेन रिजर्भलाई परिभाषित गर्दाखेरि हामीले के भनेर परिभाषित गर्नुपर्ने रहेछ भनेदेखि कुनै पनि राष्ट्रलाई विदेशी मुद्राको आवश्यकता परेको बेलामा उक्त विदेशी मुद्राको आवश्यकता परिपूर्ति गर्नको लागि जुन उक्त राष्ट्रले विदेशी मुद्रामा व्यक्त गरिएका सम्पत्ति नगद, मौजदातहरू, विदेशी सरकारले जारी गरेका ट्रेजरी बिल, सुनमा गरिएका लगानी आदिको मौजदात राख्ने कार्यलाई नै वैदेशिक विनिमय सञ्चिति अथवा फोरेन रिजर्भ भनेर भनिँदो रहेछ। र अर्को पाटोमा अब हामीहरू जान्छौँ ब्यालेन्स अफ पेमेन्ट, जसलाई चाहिँ छोटकरीमा यानि कि सर्टकटमा बिओपी भनेर पनि हामीहरू बुझ्ने गर्छौँ। यो बिओपीको कन्सेप्ट पनि अत्यन्तै धेरै सजिलो छ। यो कन्सेप्चुअल कुराहरूलाई हामीले त्यति धेरै बुझिराख्नुपर्ने जरुरी पनि छैन, किनभने यो च्याप्टरसित जोडिएका न्युमेरिकल प्रब्लमहरू यति धेरै सजिला छन् नि, त्यति धेरै सजिला त आजसम्मको इतिहासमा हामीले कुनै हिसाब पनि सल्भ गरेर हेरेका थिएनौँ क्या। त्यति धेरै सजिलाहरू न्युमेरिकल प्रब्लम हुन्छन्। त्यही भएर यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोध्यो भने त एकचोटि बुरुक उफ्रिएर फेरि गरियो भने पनि मजाले भ्याउन सकिहालिन्छ। किनभने 15 मार्क्सको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नको लागि लगभग 27-28 मिनट टाइम हुन्छ। 7 मिनटमा त यो म्याक्सिमम लाग्यो भने पनि 7 मिनटमा हामीले यो च्याप्टरसित जोडिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सक्छौँ। बाँकी रहेको 20 मिनट त हामीहरूलाई नाच्ने समय हुन्छ क्या, त्यो चाहिँ नाच्नैका लागि दिएको समय हो क्या। त्यही भएर त्यति धेरै सजिलो छ हैन, यो विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलो च्याप्टरको सूचीभित्र पर्छ क्या, केही छैन न्युमेरिकल प्रब्लमहरू। अहिले चाहिँ जस्ट हामीले सुन्दै मात्रै जानुपर्ने हुन्छ ल। अब के हो त ब्यालेन्स अफ पेमेन्ट भनेको? ब्यालेन्स अफ पेमेन्टको बारेमा अघि हामीहरू छलफल गर्दैछौँ थियौँ। ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ कुनै निश्चित अवधिमा हैन, कुनै एउटा सर्टेन टाइमभरिमा कुनै एउटा देश र बाँकी अन्य देशका बासिन्दाहरू बीच भएका सबै वित्तीय कारोबारहरूको अभिलेखको सारांश विवरण नै ब्यालेन्स अफ पेमेन्ट यानि कि शोधनान्तर स्थिति हो हैन। कुनै एउटा देशका नागरिक र बाँकी अन्य देशका नागरिक अथवा बासिन्दाहरू बीच भएका जति पनि वित्तीय काम कारबाहीहरू हुन्छन् नि, जति पनि व्यापारहरू हुन्छन् अथवा लगानीहरूसित रिलेटेड पनि हुन्छन् अथवा लोनहरूसित रिलेटेड हुन्छन्, जति पनि यस्तो इकोनोमिक ट्रान्जेक्सनहरू छन् नि, फाइनेन्सियल ट्रान्जेक्सनहरू छन् नि, हो तिनीहरूको अभिलेखको सारांश विवरण के कति मात्रामा त्यो फाइनेन्सियल ट्रान्जेक्सन भइरहेका रहेछन्। जस्तै नेपालका जनताहरू बीच र बाँकी अन्य कन्ट्रीहरू बीच के कस्ता चाहिँ अन्य कन्ट्रीका जनताहरू बीच, अन्य कन्ट्रीका नागरिकहरू बीच के कस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरू अथवा के कस्ता इकोनोमिक ट्रान्जेक्सनहरू भइरहेका रहेछन्, हो त्यो सबैको रेकर्ड राख्ने काम चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट यानि कि शोधनान्तर स्थिति रहेछ। व्यवस्थित तरिकाले रेकर्ड राखिदो रहेछ, त्यसैलाई नै के भनिदो रहेछ, ब्यालेन्स अफ पेमेन्ट भनिदो रहेछ। अनि कुनै पनि देशको ब्यालेन्स अफ पेमेन्टले चाहिँ नि यो शोधनान्तर स्थितिले देशमा सरप्लस छ कि अथवा बचत छ कि र कसको कमी छ, डिफिसिट छ, सरप्लस छ कि डिफिसिट छ भन्ने कुराको चाहिँ सङ्केत गर्छ क्या। यो ब्यालेन्स अफ पेमेन्टको माध्यमबाट चाहिँ हामीहरू के पत्ता लगाउन सक्ने रहेछौँ, कुनै पनि देशमा सरप्लस छ कि डिफिसिट छ, हो त्यो कुराको चाहिँ प्रष्ट रूपमा हामीहरू जानकारी लिन सक्ने रहेछौँ। अर्थात् कुनै देशको आयातभन्दा निर्यात बढी भएमा
शोधनान्तर स्थिति यानि कि ब्यालेन्स अफ पेमेन्ट बचतमा रहेको हुन्छ र निर्यातभन्दा आयात बढी भएको अवस्थामा शोधनान्तर स्थिति यानि कि ब्यालेन्स अफ पेमेन्ट घाटामा रहेको सङ्केत गर्दछ। अथवा हामीले नि यसलाई सर्टकटमा बुझ्दा भयो, अघि हामीले इम्पोर्ट एक्सपोर्टको कुरा गरिराखेका थियौँ नि, यो यदि एक्सपोर्टभन्दा इम्पोर्ट बढी भयो भने चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ डिफिसिट हुन्छ। फेरि म एकचोटि दोहोऱ्याउँदैछु, एक्सपोर्टभन्दा इम्पोर्ट बढी भयो भने चाहिँ ब्यालेन्स अफ पेमेन्ट डिफिसिट हुन्छ। तर यदि इम्पोर्टभन्दा एक्सपोर्ट चाहिँ धेरै भइरहेको छ भने त्यस्तो अवस्थामा ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लस हुन्छ। र इम्पोर्ट र एक्सपोर्ट बराबर भइरहेको छ भनेदेखि नि कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, इम्पोर्ट र एक्सपोर्ट बराबर भइरहेको छ भने हो त्यस्तो अवस्थामा चाहिँ ब्यालेन्स अफ पेमेन्ट ब्यालेन्स भएको मानिन्छ क्या। त्यही भएर हामीले यो तीनवटा कन्डिसन पनि जान्नुपर्ने हुन्छ। यदि एक्सपोर्टभन्दा इम्पोर्ट बढी भएको छ भने ब्यालेन्स अफ पेमेन्ट डिफिसिट हुँदो रहेछ, अनि इम्पोर्टभन्दा एक्सपोर्ट बढी भइरहेको छ भने त्यस्तो अवस्थामा ब्यालेन्स अफ पेमेन्ट सरप्लस हुँदो रहेछ। इम्पोर्ट एक्सपोर्ट बराबर भइरहेको छ भने ब्यालेन्स अफ पेमेन्ट चाहिँ ब्यालेन्समा हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो त जस्ट डेफिनेसनको पार्ट हो, हामीले यसलाई त्यति धेरै फोकस नगर्दा पनि केही फरक पर्दैन होइन, किनभने न्युमेरिकल प्रोब्लमलाई चाहिँ अलिकति हामीले फोकस गर्नुपर्ने हुन्छ। अब हामीहरू जान्छौँ ब्यालेन्स अफ पेमेन्टका कम्पोनेन्टहरूको बारेमा छलफल गर्न। के कस्ता कम्पोनेन्ट हुन्छन् त ब्यालेन्स अफ पेमेन्टका? ब्यालेन्स अफ पेमेन्टका तत्त्वहरू चाहिँ के रहेका हुन्छन्, के कसरी कुन कुन तत्त्वहरूको आधारमा रहेर अथवा के कस्ता कम्पोनेन्टहरूको आधारमा रहेर हामीहरू ब्यालेन्स अफ पेमेन्ट पत्ता लगाउन सक्छौँ त, त्यसको बारेमा अब अलिकति हामीहरू छलफल गर्छौँ। कम्पोनेन्ट अफ ब्यालेन्स अफ पेमेन्ट भन्छ देयर आर 3 कम्पोनेन्ट अफ ब्यालेन्स अफ पेमेन्ट। ब्यालेन्स अफ पेमेन्टका जम्मा 3वटा कम्पोनेन्टहरू छन् क्या, जसमा हामीले करेन्ट एकाउन्टको बारेमा पढ्नुपर्ने हुन्छ, चालु खाता, अनि क्यापिटल एकाउन्टको बारेमा पढ्नुपर्ने हुन्छ, पुँजीगत खाता, र फाइनेन्सियल एकाउन्टको बारेमा पढ्नुपर्ने हुन्छ, वित्तीय खाता भनेर भन्छ। र हामीहरूलाई यो च्याप्टरमा नि न्युमेरिकल प्रोब्लम सोधिरहँदाखेरि हामीले यो च्याप्टरसित जोडिएका न्युमेरिकल प्रोब्लमको प्याटर्नलाई हेऱ्यौँ भने नि यो करेन्ट एकाउन्टसित जोडिएका न्युमेरिकल प्रोब्लम चाहिँ धेरै हुन्छन् क्या। यो क्यापिटल एकाउन्ट र फाइनेन्सियल एकाउन्टसित जोडिएका न्युमेरिकल प्रोब्लमहरू चाहिँ हामीलाई त्यति धेरै दिएको छैन, र हामीहरूलाई मोडल क्वेसनमा देखाइदिएको प्याटर्नलाई नि हामीहरूले हेऱ्यौँ भने यो ब्यालेन्स अफ पेमेन्ट अन्तर्गतको करेन्ट एकाउन्टको कम्पोनेन्टलाई आधार बनाएर चाहिँ न्युमेरिकल प्रोब्लम पनि हामीलाई धेरै सोधिराखेको हुन्छ। त्यही भएर हामीहरू फोकस चाहिँ धेरै यो करेन्ट एकाउन्टलाई गर्ने गर्छौँ। हामीहरू अघि के भनेर डिस्कस गर्दैथ्यौँ भने देयर आर 3 कम्पोनेन्ट अफ ब्यालेन्स अफ पेमेन्ट। ब्यालेन्स अफ पेमेन्टका जम्मा 3वटा कम्पोनेन्टहरू छन्, जसमा सबैभन्दा सुरुमा करेन्ट एकाउन्ट भन्छ क्या, चालु खाता। अब यो करेन्ट एकाउन्टमा चाहिँ के कस्ता कामहरू पर्छन्, के कस्ता फाइनेन्सियल अथवा इकोनोमिक ट्रान्जेक्सनहरू पर्छन् हो त्यसको बारेमा सुरुमा अलिकति हामीहरू छलफल गरिहाल्छौँ ल। यो करेन्ट एकाउन्टभित्र पनि नि 4वटा तत्त्वहरू पर्छन्। एउटा गुड्स पर्छ, अर्को सर्भिसेस पर्छ, अर्को प्राइमरी इन्कम पर्छ, र अर्को सेकेन्डरी इन्कम पर्छ। अब गुड्स भनेको चाहिँ नि जेनरल मर्चेन्डाइज गुड्स अनि नन मोनिटरी गोल्ड भन्छ क्या। यो जेनरल मर्चेन्डाइज गुड्स भनेको कुनै एउटा कन्ट्री र अर्को कन्ट्री बिच जुन यो मर्चेन्डाइज गुड्सको आदान प्रदान हुन्छ नि हो त्यसलाई नि जेनरल मर्चेन्डाइज गुड्स भनेर भनिन्छ। जस्तै ब्युटी प्रोडक्टहरू हुन्छन्, फेयर एन्ड लभलीहरू हुन्छ होइन, अनि लिपस्टिकहरू हुन्छ, गाजलहरू हुन्छ, पाउडरहरू हुन्छ, फाउन्डेसनहरू हुन्छ होइन, हो यस्तो यो अनि खाद्यान्न फुड प्रोडक्टहरू हुन्छन्, अनि क्लोथिङ प्रोडक्टहरू हुन्छन्, लत्ता कपडाहरूसित सामग्रीहरू हुन्छन्, एक देशबाट अर्को देशमा आयात निर्यात भइरहेको हुन्छन्। जस्तै नेपाल र भारतलाई नि हामीले हेऱ्यौँ भने पनि हामीले इन्डियाबाट पनि विभिन्न वस्तु तथा सेवाहरू यता ल्याइरहेका हुन्छौँ, वस्तुहरू होइन, खाद्यान्नसँग सम्बन्धित सामग्रीहरू उताबाट ल्याइरहेका हुन्छौँ होइन, अनि लत्ता कपडाहरू पनि उताबाट हामीले यता ल्याइरहेका हुन्छौँ होइन, अनि ब्युटी प्रोडक्टहरू पनि हामीहरूको भित्रिने भनेको मेन भनेको इन्डियाबाटै नेपालमा धेरै भित्रिन्छ। त्यही भएर जेनरल मर्चेन्डाइज गुड्स भनेको चाहिँ हामीहरूको यो गुड्स अन्तर्गत पर्छ। अनि नन मोनिटरी गोल्ड भन्छ क्या। नन मोनिटरी गोल्ड भनेको चाहिँ नि मुद्रादेखि फाल्टु क्या। मुद्रादेखि फाल्टु अरू के कस्तो मौजदातहरू हामीहरूले फोरेन रिजर्भमा राखेको छ नि हो त्यस्तोलाई चाहिँ नन मोनिटरी गोल्ड भनिन्छ। अघि हामीले यो फोरेन रिजर्भलाई बुझ्दाखेरि यो फोरेन रिजर्भमा त हामीहरूले सुन होइन, गोल्ड अनि सुनमा गरिएको लगानीहरू भनेर पढेका थियौँ नि। यो सुन र सुनमा गरिएको लगानीदेखि फाल्टु अरू जति पनि वस्तुहरू हुन्छन् नि हो त्यसलाई चाहिँ नन मोनिटरी गोल्ड भनेर भनिन्छ, जुन चाहिँ फोरेन रिजर्भको लागि राखेको हुन्छ। अहिले हामीले यति बुझ्दा हुन्छ यो गुड्सभित्र चाहिँ के पर्दो रहेछ, जेनरल मर्चेन्डाइज गुड्सहरू। जेनरल मर्चेन्डाइज गुड्स भनेको ब्युटी प्रोडक्टहरूसित रिलेटेड हुँदो रहेछ, फुड प्रोडक्टहरूसित रिलेटेड हुँदो रहेछ, क्लोथ प्रोडक्टहरूसित रिलेटेड हुँदो रहेछ, र नन मोनिटरी गोल्ड भनेको चाहिँ हामीहरूको यो गुड्सभित्र पर्दो रहेछ। त्यही भएर अब यो करेन्ट एकाउन्टभित्र पर्ने एउटा यो टाइप भयो क्या। अब यो वस्तु तथा सेवाहरू यो जस्तै लत्ता कपडाहरू भयो, खाद्यान्नहरू भयो, अनि ब्युटी प्रोडक्टहरू भयो, नेपालले पनि इन्डियातिर एक्सपोर्ट गरिरहेको हुन्छ अनि इन्डियाबाट पनि नेपालमा इम्पोर्ट गरिरहेको हुन्छ क्या। यो गुड्सहरूको चाहिँ इम्पोर्ट एक्सपोर्टको मात्रा कति छ त? जस्तै एउटा निश्चित समयावधिभित्रमा कुनै एउटा सर्टेन टाइमभित्रमा हो यस्तो जेनरल मर्चेन्डाइज गुड्स अनि नन
मोनिटरी गोल्ड चाहिँ नेपालले चाहिँ इन्डियालाई 1 लाख बराबरको एक्सपोर्ट गरेको छ र इन्डियाबाट चाहिँ नेपालमा 2 लाख आइसी बराबरको इम्पोर्ट भएको छ भनेदेखि यो दुईटाको डिफ्रेन्स चाहिँ कति छ त? दुईटाको डिफ्रेन्स भनेको त 1 लाख हो नि त। हो त्यस्तो नेट ब्यालेन्स हामीहरू यहाँबाट पत्ता लगाउने काम गर्छौँ। हामीले यो चाहिँ बुझ्नु पर्यो ल। यो गुड्ससित नि ट्रेड हामीलाई एक्जाममा आउँछ ट्रेड डिफिसिट छ कि ट्रेड सरप्लस छ भनेर आइरहेको हुन्छ क्या। त्यो ट्रेड डिफिसिट र ट्रेड सरप्लस निकाल्नका लागि हामीहरू यो गुड्सलाई प्रयोग गर्ने गर्छौँ। त्यो पछि हामीहरू फर्मुलाको बाटोमा एकछिनमा हामीहरू छलफल पनि गरिहाल्छौँ। अहिले चाहिँ यति मात्र। अहिले चाहिँ के मात्रै बुझ्ने भने यो गुड्सभित्र चाहिँ जेनरल मर्चेन्डाइज गुड्स एन्ड नन मोनिटरी गोल्डहरू पर्दो रहेछ। जेनरल मर्चेन्डाइज गुड्स भनेको के कस्तो आइटमहरू त्यसमा पर्दो रहेछ भन्ने कुरा पनि हामीले छलफल गरिहाल्यौँ होइन। अनि अर्को सर्भिसेसहरू क्या। अब सर्भिसेस भनेको नेपाल पनि इन्डियाबाट सर्भिस लिइरहेको हुन्छ। हामीले चाहिँ नेपाल र इन्डियालाई मात्रै कम्पेयर गर्दैछौँ ल। अरू राष्ट्रहरू बीच पनि भएको हुनसक्छ, नेपाल र अर्को राष्ट्र बीच पनि भएको हुनसक्छ। हामीहरू चाहिँ प्रायः जस्तो नेपालको व्यापार चाहिँ इन्डियासित भएको कारणले गर्दा नेपाल र इन्डियालाई विशेष आधार हामीहरू बनाउँदैछौँ। सर्भिसेसहरू, अब सर्भिसेस भनेको चाहिँ नेपालले पनि इन्डियालाई विभिन्न सर्भिसहरू प्रोभाइड गरिरहेको हुन्छ, इन्डियाले पनि नेपाललाई विभिन्न सर्भिसहरू प्रोभाइड गरिरहेको हुन्छ। अब सर्भिसेसभित्र चाहिँ कस्तो आइटमहरू पर्छन्? यो ट्रान्सपोर्टहरूसित रिलेटेड, भ्रमणहरूसित रिलेटेड, अनि कम्युनिकेसन सञ्चारहरूसित रिलेटेड, इन्सुरेन्स बिमाहरूसित रिलेटेड, निर्माणका कार्यहरूसित रिलेटेड, कन्स्ट्रक्सनल कामहरूसित रिलेटेड, कम्प्युटर तथा सूचना सेवाहरूसित रिलेटेड, मनोरञ्जनसित रिलेटेड, हो यस्तो कुराहरू चाहिँ यो सर्भिसेसभित्र पर्छन्। नेपालले पनि उता एक्सपोर्ट गरिरहेको हुन्छ अनि उताबाट नेपालले पनि इम्पोर्ट गरिरहेको हुन्छ। त्यसै गरी अर्को छ हामीहरूको प्राइमरी इन्कम भन्ने छ क्या, प्राथमिक आम्दानी भन्ने छ। अब यो प्राइमरी इन्कमभित्र चाहिँ के हुन्छ भनेदेखि जस्तै नेपालको मान्छे इन्डिया गएर होइन, रोजगारीको सिलसिलामा इन्डिया गएर इन्डियामा कमाएर उताबाट नेपालमा पनि रेमिटेन्स गरेर पठाइरहेको हुन्छ, अथवा इन्डियाको मान्छे यहाँ आएर यहाँ कमाएर यहाँबाट पनि उता पठाइरहेको हुन्छ नि त। हो त्यही भएर प्राइमरी इन्कममा चाहिँ मुख्य पर्ने भनेको रेमिटेन्सहरू पर्छ अनि इन्ट्रेस्टहरू पनि पर्छ क्या। जस्तै नेपालको मान्छेले इन्डियातिर ऋण लगानी गरेर त्यहाँबाट ब्याज कमाइरहेको छ भने, अथवा इन्डियाको मान्छेले नेपालमा लगानी गरेर ऋणहरू लगानी गरेर यहाँबाट ब्याज उता लगिरहेको छ भने, हो यस्तो इन्ट्रेस्टहरूको आदान प्रदान अनि प्रोफिट डिभिडेन्ड लाभांशहरूको आदान प्रदान, इन्भेस्टमेन्ट गर्दाखेरि त लाभांश आउँछ नि त। इन्डियाको मान्छेले नेपालमा इन्भेस्टमेन्ट गरेको छ र यहाँ इन्भेस्टमेन्ट गरिसकेपछि यहाँबाट लाभांश उता लगेको छ, अथवा नेपालको मान्छेले इन्डियामा गएर इन्भेस्टमेन्ट गरेको छ र त्यहाँबाट डिभिडेन्डहरू प्राप्त गरेको छ भने, हो यस्तो क्या रेमिटेन्सहरू भयो, इन्ट्रेस्टहरू भयो, प्रोफिटहरू भयो, डिभिडेन्डहरूको कुरा चाहिँ हामीहरूको प्राइमरी इन्कमभित्र पर्दो रहेछ। र अर्को छ हामीहरूको सेकेन्डरी इन्कम भन्छ क्या, सहायक आम्दानी भन्छ। सेकेन्डरी इन्कममा चाहिँ चालु अन्तर्राष्ट्रिय सहयोग, यो दुईटा कन्ट्रीहरू बीच एक आपसमा सहयोगहरूको आदान प्रदान पनि भइरहेको हुन्छ नि। जस्तै नेपालले इन्डियालाई 2 लाख बराबरको सहयोग गर्यो अरे आइसी बराबरको, अथवा इन्डियाले नेपाललाई आइसी 3 लाख बराबरको सहयोग गर्यो अरे, त्यो दुईटा बीचको नेट चाहिँ कति हुन्छ, डिफ्रेन्ट कति हुन्छ, त्यो नेट ब्यालेन्स पनि हामीहरू पत्ता लगाउन यहाँबाट सक्छौँ। अनि साधारण सरकारी अनुदानहरू पनि आउँछ नि त। त्यत्तिकै अनुदानहरूको पैसा पनि आइरहेको हुन्छ होइन। एउटा राष्ट्रले अर्को राष्ट्रलाई अनुदान गरिरहेको हुन्छ, अथवा अर्को राष्ट्रलाई अर्को राष्ट्रले प्रथम राष्ट्रलाई पनि अनुदान गरिरहेको हुन्छ। यस्तो अनुदानहरूको पनि आदान प्रदान भइरहेको हुन्छ। त्यही भएर सेकेन्डरी इन्कममा चाहिँ चालु अन्तर्राष्ट्रिय सहयोगहरू होइन, सरसहयोगहरू, राष्ट्रहरू कन्ट्री बीच भएको यो आपसी सहयोगहरू, अनि साधारण सरकारी अनुदानहरू आएको हुँदो रहेछ। राष्ट्रहरू बीचमा पनि अनुदानहरूको आदान प्रदान हुँदो रहेछ। हो यस्तो कुरा चाहिँ हामीहरूको सेकेन्डरी इन्कममा पर्छ। र अर्को सेकेन्डरी इन्कममा पर्ने भनेको अघि हामीले यो गुड्सको कुरा गऱ्यौँ नि, यो गुड्सहरू एक आपसमा आदान प्रदान भइरहेको हुन्छ। गुड्स भनेको जेनरल मर्चेन्डाइज गुड्सहरू, यो ब्युटी प्रोडक्टहरू होइन, फुड प्रोडक्टहरू, क्लोथिङ प्रोडक्टहरू, यस्तो सामग्रीहरूको आदान प्रदान भइरहेको हुन्छ। त्यो सामानहरूको मात्रै आदान प्रदान भएको छ भने चाहिँ त्यो गुड्समा जान्छ, र त्यसको पैसाहरूको पेमेन्टहरू, पैसाहरूको रिसिभहरूको कुरा भएको छ भने, हो त्यो नगद प्राप्त गर्दा त्यो गुड्सहरूको नि पैसा पाउँदा पैसा भुक्तानी गरेको छ भने त्यो पैसाको लेनदेन चाहिँ सेकेन्डरी इन्कमले हेर्ने काम गर्छ। हामीले त्यति साह्रो अहिले गहिरिएर पढिराख्नु पनि पर्दैन ल। गुड्सहरू भनेको यहाँनिर जाँदो रहेछ, त्यो गुड्सको पेमेन्टहरू गरेको अनि गुड्सको पैसाहरू प्राप्त गरेको कुरा चाहिँ हामीहरूको सेकेन्डरी इन्कमले हेर्दो रहेछ भनेर हामीले अहिले सर्टकटमा अलिअलि बुझिराख्दा हुन्छ। अर्को छ हामीहरूको क्यापिटल एकाउन्ट भन्ने छ क्या, पुँजीगत खाता हो। यो क्यापिटल एकाउन्टमा चाहिँ गैर उत्पादित तथा गैर वित्तीय सम्पत्तिहरू पर्छ, र यो गैर उत्पादित तथा गैर वित्तीय सम्पत्ति अन्तर्गत चाहिँ हामीहरूको यो गुडविलहरू, प्याटेन्टहरू, ट्रेडमार्कहरू, कपिराइटहरू पर्ने हुन्छ होइन। अनि पुँजीगत स्थानान्तरण सम्बन्धी लेनदेनको अभिलेख भन्छ क्या। पुँजीगत स्थानान्तरण सम्बन्धी लेनदेनको अभिलेख भनेको जस्तै एउटा कन्ट्रीले अर्को कन्ट्रीसित ऋण लिइरहेको हुन्छ, त्यो ऋणलाई मिनाहा गरिदियो अरे, त्यो ऋणलाई ढिसमिस पारिदियो अरे भने, हो त्यो ऋण मिनाहाहरूको कुरा। अनि लगानी गर्नका लागि आएको अनुदानहरूको कुरा होइन, हामीहरूको यो पुँजीगत स्थानान्तरण सम्बन्धी लेनदेनको अभिलेखभित्र पर्छ। त्यही भएर पुँजीगत स्थानान्तरण सम्बन्धी लेनदेनको अभिलेखभित्र चाहिँ के पर्दो रहेछ, ऋण मिनाहाहरूको कुरा, लगानी गर्नका लागि आएको अनुदानहरूको कुरा चाहिँ हामीहरूको यहाँनिर पर्दो रहेछ। गैर उत्पादित तथा गैर वित्तीय सम्पत्ति अन्तर्गत चाहिँ हामीहरूको के पर्दो रहेछ, प्याटेन्टहरू,
ट्रेडमार्कहरू, गुडविलहरू, ट्रेडमार्कहरू, कपिराइटहरू, फ्रेन्चाइज एग्रिमेन्टहरूको त्यो आदान प्रदानहरूको कुरा चाहिँ हामीहरूको यहाँनिर पर्दो रहेछ भन्ने कुरा हामीले अहिलेलाई चाहिँ यति बुझिराख्दा हुन्छ होला। पछि न्युमेरिकल प्रब्लम गर्दै जाँदा अरू डिटेलमा हामीहरू यसको छलफल पनि गर्ने नै छौँ। अर्को फाइनेन्शियल एकाउन्ट भन्ने छ क्या, वित्तीय खाता हो। यो फाइनेन्शियल एकाउन्टमा चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टको मतलब एउटा कन्ट्रीका बासिन्दाहरूले अर्को कन्ट्रीमा प्रत्यक्ष रूपमा लगानी गरिरहेका छन्। जस्तै बोन्डहरूमा लगानी गरिरहेका हुन्छन्, सेयरहरूमा लगानी गरिरहेका हुन्छन्, डिभेन्चरहरूमा लगानी गरिरहेका हुन्छन्। यसरी प्रत्यक्ष रूपमा लगानी गरिरहेका छन् भने त्यो डाइरेक्ट इन्भेस्टमेन्ट भयो क्या, गरेको लगानी। अनि पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर 2 अथवा 2 भन्दा बढी विकल्पहरूमा लगानी गरिरहेका छन् भने त्यो पोर्टफोलियो इन्भेस्टमेन्ट हुन्छ। अनि अदर इन्भेस्टमेन्टको मतलब ऋणहरू लगानी गरिरहेका छन्। ट्रेड क्रेडिट भनेको उधारो उपलब्धहरू गराइरहेका छन्, ट्रेड क्रेडिट एन्ड एडभान्सहरू भन्छ हैन, उधारो उपलब्ध गराइरहेका छन्। अनि एकाउन्ट रिसिएबल पाउनुपर्ने, त्यो तिर्नुपर्ने हो, यस्तो कुराहरू चाहिँ हामीहरूको अदर इन्भेस्टमेन्टभित्र पर्दो रहेछ। र रिजर्भ एसिड्स एकाउन्ट भन्छ हो। यो रिजर्भ एसिड्स एकाउन्टभित्र चाहिँ मनिटरी गोल्ड, स्पेसियल ड्रइङ राइट्सहरूको कुरा चाहिँ हामीहरूको यो रिजर्भ एकाउन्टभित्र, रिजर्भ एसिड्सभित्र पर्ने हुन्छ। र हामीले यहाँनिर मेन बुझ्नुपर्ने भनेको देयर आर 3 कम्पोनेन्ट अफ ब्यालेन्स अफ पेमेन्ट। ब्यालेन्स अफ पेमेन्टको जम्मा 3वटा कम्पोनेन्ट हुँदो रहेछ हैन। जम्मा एउटा करेन्ट एकाउन्ट, अर्को क्यापिटल एकाउन्ट र अर्को फाइनेन्शियल एकाउन्ट हुँदो रहेछ। अनि यो करेन्ट एकाउन्टभित्र पनि हामीहरूको 4वटा कुरा पर्दो रहेछ र फाइनेन्शियल एकाउन्टभित्र पनि हामीहरूको 4वटा कुरा पर्दो रहेछ। अब यसैलाई हामीहरू अलिकति विस्तृत ढङ्गबाट यहाँनिर बुझ्ने कोसिस गर्छौँ ल। जस्तै हामीले अघि के भन्यौँ भने यो करेन्ट एकाउन्टभित्र यो ब्यालेन्स अफ पेमेन्टको पहिलो कम्पोनेन्ट भनेको हामीले करेन्ट एकाउन्टको बारेमा छलफल गरेका थियौँ, चालु खाताको बारेमा हामीले छलफल गरेका थियौँ। यहाँनिर चाहिँ के हुँदो रहेछ, गुड्सहरूको सबैभन्दा सुरुमा गुड्सहरूको आदान प्रदान हुँदो रहेछ, गुड्सहरूको इम्पोर्ट एक्सपोर्ट हुँदो रहेछ। गुड्स अन्तर्गत जेनरल मर्चेन्डाइज गुड्स र नन मनिटरी गोल्ड पर्दो रहेछ। अब यो गुड्सहरूको आदान प्रदान गर्दा नि नेपालले इन्डियालाई गुड्सहरू एक्सपोर्ट गर्यो अरे, ध्यान दिएर सुन्ने ल। नेपालले इन्डियालाई गुड्सहरू एक्सपोर्ट गर्यो अरे, वस्तुहरू एक्सपोर्ट गर्यो अरे, फुड आइटमहरू एक्सपोर्ट गर्यो अरे, ब्युटी प्रोडक्टहरू एक्सपोर्ट गर्यो अरे, अनि क्लोथ प्रोडक्टहरू एक्सपोर्ट गर्यो अरे होइन। त्यो नेपालले इन्डियालाई एक्सपोर्ट गरेको छ भने जति एक्सपोर्ट गरेको छ नि त्यसलाई क्रेडिट साइडमा हामीले देखाउनु पर्ने हुन्छ, किनभने एक्सपोर्ट गरिसकेपछि त त्यति बराबरको पैसा नेपालले पाउनुपर्ने हुन्छ नि त। त्यही भएर नेपालले एक्सपोर्ट गरिसके पछाडि जुन त्यो पैसा पाउनुपर्ने हुन्छ त्यो पाउनुपर्ने पैसालाई चाहिँ हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। र इन्डियाबाट पनि दैनिक रूपमा सामानहरू भित्रिराखेको हुन्छ क्या, नेपालले इन्डियाबाट पनि भित्राइराखेको हुन्छ। जस्तै ब्युटी प्रोडक्टहरू, फुड प्रोडक्टहरू, क्लोथिङ प्रोडक्टहरू भित्राइराखेको हुन्छ। उताबाट भित्रिएको सामानमा कन्ट्रीको खर्च हुन्छ क्या, पैसा तिर्नुपर्ने हुन्छ। त्यही भएर उताबाट भित्रिएकोलाई डेबिटतिर लेख्नुपर्ने हुन्छ। अनि यताबाट उता बेचेकोलाई होइन, एक्सपोर्ट गरेकोलाई चाहिँ हामीले क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। र हामीलाई एक्जाममा एक थोक यहाँनिर निकाल्नु भन्छ, ट्रेड सरप्लस छ कि डिफिसिट छ भनेर हामीलाई निकाल्नु भन्छ क्या। अब नेपालको ट्रेड त डिफिसिट छ, व्यापार त नेपालको व्यापार त घाटामै छ। त्यही भएर ट्रेड डिफिसिट पत्ता लगाउनु भनेर भनिराखेको हुन्छ क्या। सरप्लस छैन नि त, किनभने नेपालले उता एक्सपोर्ट गर्ने भन्दा उताबाट इम्पोर्ट गर्ने वस्तुहरू चाहिँ धेरै छ क्या। त्यही भएर नेपालको ट्रेड चाहिँ डिफिसिट छ। अथवा हामीले यसरी बुझ्दा भयो, ट्रेड सरप्लस अथवा डिफिसिट निकाल्नको लागि हामीले एक्सपोर्ट गरेको गुड्स, कति बराबरको गुड्स एक्सपोर्ट गरेका छौँ र कति बराबरको गुड्स इम्पोर्ट गरेका छौँ, त्यो एक्सपोर्ट गरेको गुड्स र इम्पोर्ट गरेको गुड्स बिचको डिफ्रेन्टलाई नै के भनिँदो रहेछ, ट्रेड डिफिसिट भनेर भनिँदो रहेछ। हामीले एक्सपोर्ट अफ गुड्स, नेपालले मानिलिउँ इन्डियालाई गुड्सहरू एक्सपोर्ट गरेको रहेछ। एक्सपोर्ट गरिसकेपछि त्यहाँबाट पैसा पाउनुपर्ने हुन्छ, त्यसलाई क्रेडिट साइडमा देखाइन्छ क्या। त्यही भएर क्रेडिट अफ गुड्स एकाउन्ट भनेर हामीले त्यसलाई लेख्नुपर्ने हुन्छ। जुन त्यो एक्सपोर्ट अफ गुड्स छ नि, एक्सपोर्ट अफ गुड्सलाई चाहिँ के भनिँदो रहेछ, क्रेडिट अफ गुड्स भनेर भनिँदो रहेछ। इम्पोर्ट अफ गुड्स, इम्पोर्ट गरेकोलाई चाहिँ के भनिँदो रहेछ, डेबिट भनेर हामीले देखाउनु पर्ने हुन्छ। कति बराबरको हामीले एक्सपोर्ट गरेको रहेछ होइन, मानिलिउँ 1 लाख बराबरको, इन्डियन कस्ट 1 लाख बराबरको हामीले एक्सपोर्ट गरेको रहेछ। अनि 2 लाख बराबरको इम्पोर्ट गरेको रहेछ। अब 1 लाखमा 2 लाख घटाउँदा त अझै 1 लाख त हामीले धेरै नै इम्पोर्ट गरेको रहेछ नि त। त्यही भएर डेबिट ब्यालेन्स अफ गुड्स एकाउन्ट भनेर यो चाहिँ डिफिसिट रहेछ क्या। यदि हामीले गरेको एक्सपोर्ट भन्दा इम्पोर्ट बढी भएको छ, हामीले गरेको गुड्सको एक्सपोर्ट भन्दा इम्पोर्ट धेरै भएको छ, यानि कि यो डेबिट ब्यालेन्स धेरै भएको छ। इम्पोर्टको मतलब हामीले गरेको खरिद गरेको चाहिँ धेरै भइराखेको छ, इम्पोर्ट गरेको चाहिँ धेरै भइराखेको छ भनेदेखि हो, त्यस्तो अवस्थामा डेबिट ब्यालेन्स अफ गुड्स भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ क्या। डेबिट ब्यालेन्स धेरै हुन्छ, यो क्रेडिट भन्दा डेबिट ब्यालेन्स धेरै भयो भने ट्रेड डिफिसिट हुन्छ। तर डेबिट भन्दा यो क्रेडिट ब्यालेन्स धेरै भयो भने, हामीले एक्सपोर्ट गरेको चाहिँ धेरै भयो भने के हुन्छ, त्यतिखेर ट्रेड सरप्लस भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यो पहिलो कुरा हामीले त्यति बुझ्नुपर्ने हुन्छ। र यहाँभन्दा पछाडि हामीहरूको यहाँनिर छ नि नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट भनेर। यो नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट निकाल्नका लागि, नेट ब्यालेन्स निकाल्नका लागि जहिले पनि क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स हामीले घटाउनु पर्ने हुन्छ क्या। क्रेडिट ब्यालेन्स भनेको नेपालले कति एक्सपोर्ट गरेको छ यो गुड्स एन्ड सर्भिसेसहरूको, अनि नेपालले कति इम्पोर्ट गरेको छ गुड्स एन्ड सर्भिसेसहरूको,
हामीहरूको एक्सपोर्ट गरेको भनेको क्रेडिट ब्यालेन्स, इम्पोर्ट गरेको भनेको डेबिट ब्यालेन्स। त्यो एक्सपोर्ट गरेकोमा इम्पोर्ट गरेको घटाउँदाखेरि त्यो नेट ब्यालेन्स पनि आउँछ। त्यही भएर हामीलाई एक्जाममा सोध्छ नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट भनेर सोध्छ क्या। नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट चाहिँ कति छ त्यो पत्ता लगाउनु भन्यो भने क्रेडिट ब्यालेन्स अफ रेस्पेक्टिभ एकाउन्ट भनेको गुड्स एन्ड सर्भिसेसको क्रेडिट ब्यालेन्स, अनि डेबिट ब्यालेन्स अफ रेस्पेक्टिभ एकाउन्ट भनेको त्यो गुड्स एन्ड सर्भिसेसको डेबिट ब्यालेन्स। गुड्स एन्ड सर्भिसेसको क्रेडिट ब्यालेन्समा गुड्स एन्ड सर्भिसेसको डेबिट ब्यालेन्स घटाइदियो भनेदेखि चाहिँ नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट भनेर हामीहरू पत्ता लगाउन सक्छौँ। त्यहाँभन्दा अर्को छ हामीहरूको, अर्को हामीहरूलाई इम्पोर्टेन्ट, ल अर्को पनि इम्पोर्टेन्ट छ, यो करेन्ट एकाउन्ट डिफिसिट छ कि सरप्लस छ भनेर पत्ता लगाउनु भन्छ। अब यहाँ ध्यान दिने है, यो करेन्ट एकाउन्ट डिफिसिट छ कि सरप्लस छ। अब करेन्ट एकाउन्ट, यो करेन्ट एकाउन्टभित्र त हामीहरूको यो चारवटै कुरा पऱ्यो नि, गुड्स पऱ्यो, सर्भिसेस पऱ्यो, प्राइमरी इन्कम पऱ्यो, सेकेन्डरी इन्कम पऱ्यो होइन। त्यही भएर यो करेन्ट एकाउन्ट चाहिँ सरप्लसमा छ कि डिफिसिटमा छ हो, यो निकाल्नका लागि हामीले यो चारवटै कुरालाई हेर्नुपर्ने हुन्छ। त्यही भएर करेन्ट एकाउन्ट डिफिसिट छ कि सरप्लस छ भनेर निकाल्नका लागि टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट, त्यो करेन्ट एकाउन्टको टोटल क्रेडिट ब्यालेन्स अनि टोटल डेबिट अफ करेन्ट एकाउन्ट भनेर हामीले घटाउनु पर्ने हुन्छ क्या। डेबिट ब्यालेन्स कति छ, हामीले करेन्ट एकाउन्ट मार्फत कति गुड्स एन्ड सर्भिसेसहरू एक्सपोर्ट गरेका छौँ होइन, हामीले एक्सपोर्ट गरेको चाहिँ त्यो क्रेडिट ब्यालेन्स हुन्छ, अनि इम्पोर्ट गरेको चाहिँ डेबिट ब्यालेन्स हुन्छ। त्यो हामीले यसरी गर्नुपर्ने हुन्छ। यो जुन छ नि टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट, यो करेन्ट एकाउन्टको क्रेडिट ब्यालेन्स कसरी निकाल्छौँ हो, यो करेन्ट एकाउन्टभित्र त हामीहरूको टोटल क्रेडिट निकाल्नका लागि गुड्स, सर्भिसेस, प्राइमरी इन्कम, सेकेन्डरी इन्कम भनेर हामीले गुड्स, सर्भिसेस, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम यो सबैलाई जोडिदिन्छौँ क्या हामीले एक्सपोर्ट गरेको। र इम्पोर्ट गरेको कति छ त, अब यो डेबिट ब्यालेन्स पनि त हामीले निकाल्नु पर्यो, टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट अनि टोटल डेबिट अफ करेन्ट एकाउन्ट भनेको छ नि। अब डेबिट चाहिँ कसरी निकाल्ने हो, त्यही गुड्स, सर्भिसेस, प्राइमरी इन्कम, सेकेन्डरी इन्कमको कति इम्पोर्ट गरिराखेका छौँ हो, त्यो चाहिँ डेबिट ब्यालेन्स हुन्छ, सबै हामीले जोड्नुपर्ने हुन्छ। यति कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ल यहाँनिर यो करेन्ट एकाउन्टबाट हामीहरूको महत्त्वपूर्ण पाटो के हुँदो रहेछ भनेदेखि ट्रेड डिफिसिट छ कि सरप्लस छ भनेर पत्ता लगाउनु भन्छ। ट्रेड डिफिसिट अथवा सरप्लस भनेको यो गुड्सको एक्सपोर्ट र इम्पोर्टबाट हेरिँदो रहेछ। ट्रेड डिफिसिट छ कि सरप्लस छ भनेर निकाल्नका लागि ट्रेड डिफिसिट अथवा सरप्लस निकाल्नका लागि एक्सपोर्ट अफ गुड्समा इम्पोर्ट अफ गुड्स घटाउनु पर्दो रहेछ। यदि हामीले गरेको एक्सपोर्ट चाहिँ धेरै छ भने सरप्लस छ, यदि हामीले गरेको इम्पोर्ट चाहिँ धेरै छ भने त्यतिखेर डिफिसिट हुँदो रहेछ। एक्सपोर्ट गरेकोलाई क्रेडिट भनिँदो रहेछ, इम्पोर्ट गरेकोलाई हामीले डेबिट भनेर बुझ्नुपर्ने हुँदो रहेछ। र त्यहाँभन्दा पछाडि यो करेन्ट एकाउन्ट डिफिसिट अथवा सरप्लस, करेन्ट एकाउन्ट चाहिँ सरप्लसमा छ कि डिफिसिटमा छ भनेर निकाल्नका लागि टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट, त्यो करेन्ट एकाउन्टको क्रेडिट ब्यालेन्स होइन, अनि करेन्ट एकाउन्टको डेबिट ब्यालेन्स, करेन्ट एकाउन्टको क्रेडिट ब्यालेन्समा करेन्ट एकाउन्टको डेबिट ब्यालेन्स हामीले घटाउनु पर्ने हुँदो रहेछ। अहिलेलाई यति बुझ्दा भयो होला, हामीले यो तलको अरू केही पनि महाभारत हामीले बुझिराख्नु पर्दैन। अब एक दुईवटा हामीले न्युमेरिकल प्रब्लम गर्न थालिसकेपछि यो च्याप्टरलाई एकदमै हामीहरू क्लियरली तरिकाले बुझ्न सक्छौँ। ल अब एक दुईवटा प्रब्लम चाहिँ हामीहरू हेरौँमा, हामीहरूलाई यहाँनिर ओल्ड इज गोल्डमा दिएका प्रब्लमहरू छन्। पहिले चाहिँ हामीहरू ओल्ड इज गोल्डमा दिएका केही प्रब्लमहरूलाई सल्भ गर्न सिकौँ होइन। त्यो ओल्ड इज गोल्डमा दिएका प्रब्लमहरूलाई सल्भ गरिसके पछाडि अरू एक्स्ट्रा प्रब्लमहरूलाई पनि हामीहरू सल्भ गर्न सिक्नेछौँ। अब यहाँ हेर्नेलाई एक नम्बरमा हामीलाई देखाइदिएको छ होइन, एक्सचेन्ज रेट, फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्ट भनेर ओल्ड इज गोल्डमा हामीलाई जम्मा 3वटा प्रब्लम देखाइदिएको छ र मोडल क्वेसनमा त हामीलाई यही प्रब्लम देखाइदिएको छ 15 मार्क्समा नि, यही प्रब्लम 15 मार्क्समा देखाइदिएको छ। क्वेसनले के भन्दैछ भने नेपाल राष्ट्र ब्याङ्क हैज पब्लिश समरी अफ बीओपी, बीओपी भनेको ब्यालेन्स अफ पेमेन्टको समरी भर्जन हामीलाई यहाँनिर देखाइदिएको रहेछ। फर द फर्स्ट 8 मन्थ अफ द फिस्कल इयर 21-22 फिस्कल इयरको 8 महिनाको विवरण हामीलाई यहाँनिर देखाइदिएको रहेछ। समरी अफ करेन्ट एकाउन्ट फर द फर्स्ट 8 मन्थ अफ द फिस्कल इयर 21-22 इज एज फलो भनेर हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ। अब यहाँबाट हामीलाई के निकाल्नु भन्दैछ भनेदेखि समरी अफ करेन्ट एकाउन्ट मिलियनमा हामीलाई दिएको रहेछ। ल अब यहाँ हामीले के बुझ्नु पर्यो, यहाँ हेर्ने त पार्टिकुलर भनेको छ, गुड्स एन्ड सर्भिसेस भनेर दिएको छ, गुड्स भनेर दिएको छ, सर्भिसेस भनेर दिएको छ, प्राइमरी इन्कम भनेर दिएको छ, सेकेन्डरी इन्कम भनेर दिएको छ। यो सबै हामीहरूको करेन्ट एकाउन्टभित्र पर्ने टपिक्सहरू दिएको छ क्या। यो करेन्ट एकाउन्टभित्र पर्ने गुड्सहरू, सर्भिसेसहरू, प्राइमरी इन्कम, सेकेन्डरी इन्कमहरू भनेको हो यस्तो कति कति इम्पोर्ट एक्सपोर्ट भइराखेका छन् त त्यो इन्फर्मेसन हामीलाई यहाँनिर दिएको छ क्या। यहाँनिर इम्पोर्ट यो एक्सपोर्ट गरेको हो होइन, हामीले कति पैसा पाएको रहेछ, गुड्सहरूको माध्यमबाट कति पैसा पाएको रहेछ, सर्भिसेसहरूको माध्यमबाट कति पाएको रहेछ, प्राइमरी इन्कमबाट कति पाएको रहेछ, सेकेन्डरी इन्कमबाट कति पाएको रहेछ, यो हामीहरूको देशमा भित्रिएको हो।
यो हामीले के गरेको बाहिर हामीले तिर्नु परेको आउट कन्ट्रीलाई हामीले तिर्नुपर्ने यो पैसा हो क्या। यो सबै हामीलाई मिलियनमा दिएको छ। अन द बेसिस अफ द डाटा गिभन बिलो गिभन एबोभ एन्सर टु द फलोइङ क्वेसन भनेको माथिकोलाई हेरेर तलकोलाई एन्सर दिनु अरे भन्दैछु। यो यति साह्रो जोतका क्वेसनहरू छन् नि, छोडिदिनु न, कति साह्रो सजिला छन्। वाट इज द नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट। अब नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट, अब नेट ब्यालेन्स निकाल्न नि, नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट नि, नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट। अब नेट निकाल्नका लागि त्यो क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स घटायो भने नेट आउँछ क्या। नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट, नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट भनेको छ नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट। यो गुड्स एन्ड सर्भिसेस एकाउन्टको नेट निकाल्नु भन्यो भने यो क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स घटाइदिने नेट आउँछ क्या। अब नेटको ब्यालेन्स कस्तो छ, पोजिटिभ छ कि नेगेटिभ छ त। यदि पोजिटिभ छ भने त्यो सरप्लसमा हुन्छ, नेगेटिभ छ भने त्यो डिफिसिटमा हुन्छ क्या। हामीले त्यो बुझ्नुपर्ने हुन्छ, एकछिनमा हामीहरू छलफल गर्छौँ ल। अब यो लेखिहालौँ न त। सबैभन्दा सुरुमा हामीहरू के लेख्छौँ भने क्यालकुलेसन अफ नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट हैन, प्राइमरी एकाउन्ट, सेकेन्डरी एकाउन्ट, यो सबैको हामीहरू नेट ब्यालेन्स यहाँनिर निकाल्छौँ ल। यो सबैको, यो गुड्स एन्ड सर्भिसेसको पनि नेट निकाल्दिउँ, गुड्सको पनि नेट निकाल्दिउँ, सर्भिसेसको पनि निकाल्दिउँ, प्राइमरी इन्कमको पनि निकाल्दिउँ, सेकेन्डरी इन्कमको पनि निकाल्दिउँ, सबैको नेट ब्यालेन्स हामीहरू निकाल्न सक्छौँ। यो क्रेडिट ब्यालेन्सबाट डेबिट ब्यालेन्स घटायो भने यसको नेट आउँछ, क्रेडिटबाट डेबिट घटायो भने नेट आउँछ, क्रेडिटबाट डेबिट घटायो भने नेट आउँछ, क्रेडिटबाट डेबिट घटायो भने नेट आउँछ। त्यो क्रेडिटबाट डेबिट घटाउँदै जाँदा हामीहरूको नेट आउने हो क्या, अरू केही पनि छैन ल। अब यहाँनिर हेर्दै जाऊँ ल। त्यही भएर अब पार्टिकुलर जे दिएको छ त्यो सार्ने क्या। एक्जाममा वाक्क दिक्क ब्याक्क हैरान लागेर हामीहरू छोडेर आउन बेर लाउँदैनौँ है। त्यति धेरै सजिलो सार्न अल्छी लाग्यो भन्ने त्यस्तो पनि हुन्छ क्या। कोही कोहीलाई चाहिँ एक्जाम हलभित्र पसिसकेपछि नभएको त्यहाँनिर के दिमागले हराउँछ। गुड्स एन्ड सर्भिसेस पहिले टक्क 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 सबै सार्ने। गुड्स एन्ड सर्भिसेस कति दिएको छ त्यो सार्ने, गुड्स कति दिएको छ, सर्भिसेस कति दिएको छ, प्राइमरी इन्कम कति दिएको छ, सेकेन्डरी इन्कम कति दिएको छ, त्यो सबै सार्दै जाने। क्रेडिट ब्यालेन्स कति छ, डेबिट ब्यालेन्स कति छ। अब यो क्रेडिटमा डेबिट घटाउँदा नेट आउँछ, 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 क्रेडिटमा डेबिट घटाउँदा नेट आउँछ। हामीलाई यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने यो गुड्स सर्भिसेस छ नि, हो यो गुड्स र सर्भिसेसलाई जोडेरै गुड्स एन्ड सर्भिसेस भएको होला। यो र यो ब्यालेन्स जोड्दा यो आउँछ। राउन्डमा 0.1 अलिकति फरक पर्न सक्छ, त्यो केही पनि होइन। यो दुईटा जोड्दाखेरि यो आउँछ। जस्तै हामीले जोडेर हेऱ्यौँ भने पनि त्यो गुड्स र सर्भिसेस दुईटालाई जोडिओरी हामीलाई दिएको छ। यो दुईटा जोड्दा 1,52,114.7 दिएको छ नि, 1,52,114.7 भनेर दिएको छ। अनि प्लस फेरि कहाँको गोटी पस है, यहाँनिर थिची नै छोडिसक्यो क्यालकुलेटर, प्लस ल पसेको रहेन रहेछ, प्लस अब यसमा यो जोड्ने क्या। यो भनेको 68,009.4 68,009.4 गर्दाखेरि जम्मा हामीहरूको आउने रहेछ 2,20,124 आउने रहेछ। हो त्यो 2,20,124 भनेको दुईटै गुड्स र सर्भिसेस जोडेर, यतापट्टिको पनि गुड्स र सर्भिसेस जोडेर हामीलाई त्यो दिएको हुन्छ ल। इन्डिभिजुअल एक्जाममा हामीलाई यो नजोडी पनि दिएको हुनसक्छ, नजोडी दियो भने पनि केही फरक पर्दैन। गुड्स एन्ड सर्भिसेसकै नेट निकाल्दै जाने, जोडेर दिएको छ भने पनि सबैको हामीले गर्दै जाँदाखेरि भइहाल्यो। गुड्स कति दिएको छ सबैको नेट हामीले निकाल्यौँ। अब क्वेसनले चाहिँ हामीलाई के भनेको थियो भने वाट इज द नेट अफ गुड्स एन्ड सर्भिसेस एकाउन्ट ड्युरिङ द गिभन पिरियड अफ द फिस्कल इयर भनेको छ नि। त्यो फिस्कल इयर 21-22 को इन्फर्मेसन दिएको थियो हामीलाई, 8 महिनाको इन्फर्मेसन दिएको छ त्यो फिस्कल पियरको भन्न थालिसकेँ। फिस्कल इयरको नेट गुड्स एन्ड सर्भिसेस एकाउन्ट कति हो त। त्यही भएर सो द नेट गुड्स एन्ड सर्भिसेस एकाउन्ट ड्युरिङ द गिभन पिरियड अफ फिस्कल इयर इज नेट गुड्स एन्ड सर्भिसेस एकाउन्ट कति आयो त। हो त्यही लेखिदिने क्या, जति आएको छ त्यति हामीले लेखिदिनु पर्ने हुन्छ, सजिलो छ नि। अनि वाट इज द नेट अफ प्राइमरी इन्कम एन्ड सेकेन्डरी इन्कम एकाउन्ट ड्युरिङ द गिभन पिरियड। अब प्राइमरी इन्कम र सेकेन्डरी इन्कमको नेट कति छ, छ्या हो प्राइमरी इन्कमको नेट र सेकेन्डरी इन्कमको नेट कति छ, यो त पोजिटिभ रहेछ क्या। त्यही भएर प्राइमरी इन्कम र सेकेन्डरी इन्कमको नेट कति रहेछ, द नेट एमाउन्ट अफ प्राइमरी इन्कम एकाउन्ट ड्युरिङ द गिभन पिरियड अफ फिस्कल इयर इज यति हैन। प्राइमरी एकाउन्टको कति छ त्यो लेखिदिने। एन्ड द नेट एमाउन्ट अफ द सेकेन्डरी, नेट एमाउन्ट अफ सेकेन्डरी इन्कम ड्युरिङ द गिभन पिरियड अफ फिस्कल इयर इज यति। सेकेन्डरीको कति छ त्यो हामीले लेखिदिने, सकिहाल्यो, सकि पो हाल्यो त, कति धेरै सजिलो। अनि त्यहाँभन्दा पछाडि विच एकाउन्ट ह्याभ कन्ट्रिब्युट टु इन्क्रिज द करेन्ट एकाउन्ट डिफिसिट। यो डिफिसिटलाई चाहिँ नि इन्क्रिज केले गराउँदैछ अरे, डिफिसिटलाई इन्क्रिज चाहिँ केले गराउँदैछ अरे, घाटालाई चाहिँ केले बढाउँदैछ अरे भन्दैछ क्या। अभाव विच एकाउन्ट, कुन एकाउन्टले चाहिँ ह्याभ कन्ट्रिब्युट गरिराखेको छ अरे इन्क्रिज द करेन्ट एकाउन्ट डिफिसिट हुनका लागि कुनले इन्क्रिज गरिराखेको छ अरे। अब डिफिसिट बनाउने भनेको यसले डिफिसिट बनाएको छैन, जुन माइनसमा छ नि हो त्यसले चाहिँ डिफिसिट बनाइराखेको हुन्छ क्या। माइनसमा भएकोले चाहिँ डिफिसिट बनाइराखेको हुन्छ, यो प्लसमा छ यसले डिफिसिट बनाएको छैन। अब यो गुड्स सर्भिसेस भनेको यसले डिफिसिट बनाइराखेको छ, यो दुइटै भनेको त यो हो नि त, किनभने हामीले यही दुईटा जोड्दा यो आएको हुन्छ, यही दुईटा जोड्दा यो आएको हुन्छ, एकमुष्ट भर्जन भनेको त यो हो नि त। त्यही भएर कुनले चाहिँ डिफिसिटलाई बढी कन्ट्रिब्युट गरिराखेको छ क्या,
डिफिसिटलाई कन्ट्रिब्युट गर्ने भनेको गुड्स एन्ड सर्भिसेस हो क्या यो, अथवा यसरी लेख्दा पनि हुन्छ डिफिसिटलाई कन्ट्रिब्युट गर्ने भनेको गुड्सले हो अनि सर्भिसेसले हो भनेर छुट्टा छुट्टै लेखिदिँदा पनि हुन्छ। यसले कन्ट्रिब्युट गरिरहेको छ, यसले डिफिसिट बनाइरहेको छ, अथवा गुड्स एन्ड सर्भिसेसले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ डिफिसिट हुनका लागि, त्यसले चाहिँ घाटातिर लगिरहेको छ भनेर हामीहरूले भनिदिँदाखेरि पनि हुन्छ। एकमुष्ट रूपमा हामीहरूले भन्दा भयो, किनभने यही दुईटा जोडेर यो आएको हुन्छ नि त, त्यही आएको भएको कारणले गर्दा एकमुष्ट हामीहरू भनिदिन्छौँ। गुड्स एन्ड सर्भिसेस एकाउन्ट ह्याभ कन्ट्रिब्युट टु इन्क्रिज द करेन्ट एकाउन्ट डिफिसिट भनेको छ क्या। त्यो डिफिसिटलाई इन्क्रिज गराउने भनेको यो गुड्स एन्ड सर्भिसेस हो भनेर हामीले भन्नुपर्ने हुन्छ। प्राइमरी इन्कम र सेकेन्डरी इन्कमले गरेको छैन क्या, यसले चाहिँ सरप्लसतिर लगिराखेको छ क्या, यसले डिफिसिटतिर लगिराखेको छ। अब अर्को हेर्ने विच एकाउन्ट, यो भइहाल्यो होइन। विच एकाउन्ट कन्ट्रिब्युट टु इन्क्रिज भनेको बढायो अरे क्या, डिफिसिटलाई बढाउने भनेको जुन माइनसमा छ त्यसले डिफिसिटलाई बढाउँछ। अनि विच एकाउन्ट ह्याभ कन्ट्रिब्युट टु डिक्रिज द करेन्ट एकाउन्ट डिफिसिट, अब डिफिसिटलाई घटाउने चाहिँ के हो, त्यो घाटालाई घटाउने के हो, माइनसलाई घटाउने के हो, माइनसलाई घटाउने त पोजिटिभ फिगर हुन्छ नि त, माइनसलाई घटाउने चाहिँ यो पोजिटिभ फिगर हो। डिफिसिटलाई घटाउने भनेको चाहिँ हो, डिफिसिट बढाउँदै जाने, माइनसहरू बढ्दै जाने भनेको चाहिँ यो। अब डिफिसिट घट्दै जाने, त्यो माइनस भएकोलाई घटाउनका लागि त प्लस हुनु पर्यो नि त, यसले गर्छ क्या प्राइमरी इन्कम र सेकेन्डरी इन्कम। अब प्राइमरी इन्कम र सेकेन्डरी इन्कम दुइटैले डिफिसिटलाई घटाउँछ र सबैभन्दा बढी घटाउने भनेको चाहिँ सेकेन्डरी इन्कम हो भनेर हामीले त्यो दुइटैलाई लेखिदिनु पर्ने हुन्छ ल। प्राइमरी इन्कम एन्ड सेकेन्डरी इन्कम एकाउन्ट कन्ट्रिब्युट द डिक्रिज द करेन्ट एकाउन्ट डिफिसिट, त्यो डिफिसिटलाई त्यो दुइटाले घटाइराखेको छ क्या। यो प्राइमरी इन्कम र सेकेन्डरी इन्कमले चाहिँ डिफिसिटलाई घटाइरहेको छ, माइनसलाई घटाउनका लागि यो पोजिटिभ फिगरमा आइरहेको छ, त्यही भएर त्यसले घटाइरहेको छ। बट सेकेन्डरी इन्कम एकाउन्ट ह्याभ लार्जली कन्ट्रिब्युट टु डिक्रिज द करेन्ट एकाउन्ट डिफिसिट, त्यो डिफिसिटलाई सबैभन्दा धेरै चाहिँ सेकेन्डरी इन्कमले घटाइराखेको छ भनेर त्यो एउटालाई फलो गरेर लेखिदिँदा पनि भयो, अथवा त्यही अघिको यो सुरुमै यति नै लेख्दा पनि हुन्छ ल। प्राइमरी इन्कम र सेकेन्डरी इन्कम एकाउन्ट कन्ट्रिब्युटेड टु डिक्रिज द करेन्ट एकाउन्ट डिफिसिट भनेर लेख्दा हुन्छ। त्यो करेन्ट एकाउन्ट डिफिसिटलाई डिक्रिज गराउने, घाटालाई घटाउने भनेको यो दुईटा एकाउन्ट हो भनेर लेख्दा पनि भयो। अब दुईटा मध्येको सबैभन्दा धेरै घटाउने भनेको चाहिँ यो सेकेन्डरी इन्कम हो भनेर त्यसरी लेखिदिँदाखेरि पनि हुन्छ। अब हेर्ने यो पनि भयो होइन। अनि वाट इज द ट्रेड डिफिसिट अथवा सरप्लस, छ्या हो ड्युरिङ द फर्स्ट 8 मन्थ अफ गिभन फिस्कल पिरियड। ट्रेड डिफिसिट अथवा सरप्लस, ट्रेड डिफिसिट अथवा सरप्लस के कति रहेको छ। अब यो ट्रेड डिफिसिट अथवा सरप्लस निकाल्न अघि हामीले डिस्कस गरेको थियो नि, ट्रेड डिफिसिट अथवा सरप्लस गर्नका लागि कति एक्सपोर्ट गरेको छ त्यो एक्सपोर्टमा इम्पोर्ट घटाइदिने, एक्सपोर्टमा इम्पोर्ट घटाउँदाखेरि यो माइनसमा आयो भने त्यो ट्रेड डिफिसिट हुन्छ क्या। भन्नुको मतलब यदि एक्सपोर्ट गरेको भन्दा इम्पोर्ट गरेको धेरै छ भने माइनसमा आउँछ, त्यतिखेर ट्रेड डिफिसिट हुन्छ। नेपालको व्यापार त घाटा व्यापारै छ, डिफिसिटै छ होइन, त्यही भएर डिफिसिटै यो निस्किन्छ, हामीलाई थाहा भएकै कुरा हो। त्यही भएर ट्रेड डिफिसिट अथवा सरप्लस, ट्रेड डिफिसिट अथवा सरप्लस निकाल्नका लागि एक्सपोर्ट अफ गुड्समा इम्पोर्ट अफ गुड्स हामीले घटाउनु पर्ने हुन्छ। एक्सपोर्ट अफ गुड्स भनेको कति दिएको छ त हेर्ने त, एक्सपोर्ट अफ गुड्स, एक्सपोर्ट अफ गुड्स, एक्सपोर्ट अफ गुड्स, एक्सपोर्ट भनेको त्यो क्रेडिटमा भएको चाहिँ एक्सपोर्ट हो क्या, गुड्सको मात्रै हामीले निकाल्नु पर्यो, गुड्स एन्ड सर्भिसेसको भनेको होइन है, गुड्सको मात्रै। एक्सपोर्ट भनेको 1,52,114, 1,52,114 रहेछ। इम्पोर्ट भनेको 1 लाख कति हो, यो कति हो है, 1 10 100 1000 10 लाख 10 लाख 12 लाख रहेछ क्या। 1 लाख रहेछ उता लगेको, यता ल्याएको चाहिँ 12 लाख रहेछ। त्यही भएर हामीहरू यहाँबाट निकाल्न सक्छौँ एक्सपोर्ट अफ गुड्समा इम्पोर्ट अफ गुड्स घटाइदिने, घटाउँदाखेरि हामीहरूको माइनसमा आउँदो रहेछ, माइनसमा आयो भने त्यो ट्रेड डिफिसिट हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। गरेर हामीले यो एउटा प्रब्लम पनि सक्यौँ होइन। हामीहरू अरू प्रब्लम पनि यसको गर्दै जान्छौँ ल। आजकै क्लासमा हामीहरू सबै प्रब्लमलाई सल्भ गर्छौँ। 2 नम्बरमा हामीलाई के भनेको छ भनेदेखि यो 1 नम्बरको प्रब्लम त हामीले सक्यौँ। अब अर्को प्रब्लमलाई यहाँनिर बुझ्ने कोसिस गरौँ। 2 नम्बरको प्रब्लममा हामीलाई के भन्यो भने द फलोइङ आर द समरी अफ द करेन्ट एकाउन्ट अफ अ कन्ट्री भनेको छ। कुनै कन्ट्रीको करेन्ट एकाउन्टको समरी, करेन्ट एकाउन्टको क्या, अघि हामीले भन्यौँ नि विशेष फोकस भनेको करेन्ट एकाउन्टलाई गरेर हामीलाई प्रब्लम सोधिराखेको हुन्छ। करेन्ट एकाउन्टभित्र पर्ने भनेको त्यो गुड्स, सर्भिसेस, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम हो क्या। गुड्स भनेको गुड्सभित्र के पर्छ, सर्भिसेसभित्र के पर्छ त हामीलाई थाहा छँदैछ, त्यो भित्रभित्र पर्ने हामीलाई दिँदैन, डाइरेक्ट यसरी नै प्रायः हामीलाई दिएको हुन्छ ल। क्रेडिट अफ गुड्स, क्रेडिट अफ गुड्स भनेको त्यो बेचेको क्या, उता लगेको कति, त्यो उता लगेर आएको पैसा 36,000 दिएको रहेछ। डेबिट अफ गुड्स भनेर दिएको रहेछ, क्रेडिट सर्भिसेस भनेर दिएको रहेछ, डेबिट सर्भिसेस भनेर दिएको रहेछ, क्रेडिट इन्कम, क्रेडिट प्राइमरी इन्कम भनेको त्यो राष्ट्रले पाएको क्या, कुनै पनि कन्ट्रीले पाएको, डेबिट भनेको भुक्तानी गरेको भनेर यसरी हामीलाई यो ब्यालेन्सहरू दिएको छ। त्यही भएर यसलाई पनि सबैभन्दा सुरुमा सानो चिरकटोमा मैले ल्याएँ क्या, किनभने यस्तो मुला यस्तो जोतको हिसाबहरू छन् हामीहरूको। क्यालकुलेसन अफ हामीलाई यहाँनिर के निकाल्नु भनेको छ भने इज द ब्यालेन्स अफ करेन्ट एकाउन्ट अफ द कन्ट्री फेभरेबल टु द बिओपी भनेको छ। बिओपी यानि कि ब्यालेन्स अफ पेमेन्टको फेभरेबलमा छ अरे त भन्दैछ। अब फेभरेबलमा छ कि छैन भन्ने कुरा हेर्नको लागि नि हामीले त्यो यदि सरप्लस पोजिसन छ सबैलाई क्यालकुलेसन गर्दा एकमुष्ट रूपमा हामीहरूको सरप्लस देखा पर्यो भने त्यो बिओपीको फेभरेबलमा हुन्छ। तर सबै क्यालकुलेसन गर्दाखेरि हामीहरूको त्यो डिफिसिट देखा पर्यो भने त्यो
फेभरेबलमा हुँदैन क्या, बिओपी यानि कि ब्यालेन्स अफ पेमेन्टको फेभरेबलमा हुँदैन। त्यही भएर अब हामीहरू सबैभन्दा सुरुमा सबै यहाँनिर क्यालकुलेसन गरौँ। गुड्स भनेर लेख्ने, क्रेडिट कति दिएको छ है, क्रेडिट 36,000 दिएको छ, गुड्स दिएको छ एउटा हामीलाई, सर्भिसेस दिएको छ, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम दिएको छ, गुड्स लेख्ने, सर्भिसेस लेख्ने, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम लेख्ने। क्रेडिट ब्यालेन्स भनेको त्यो उतापट्टि एक्सपोर्ट गरेर आएको आम्दानीहरू कति छ त्यो भयो। डेबिट ब्यालेन्स भनेको इम्पोर्ट गर्दा त्यो बुझाउनु परेको पैसाहरू कति छ, विदेशहरूलाई बुझाउनु परेको पैसा कति छ त्यो लेख्ने। नेट ब्यालेन्स यसरी नै लेखिदिने, नेट ब्यालेन्स लेखिदिने। यहाँ चाहिँ गुड्स र सर्भिसेस छुट्टा छुट्टै दियो, दुइटै जोडेर एकमुष्टमा गुड्स एन्ड सर्भिसेस हामीलाई भनेको छैन। अब गर्दाखेरि यो टोटल जोड्दा यहाँ आयो, क्रेडिट ब्यालेन्स भनेको जम्मा 78,700 कन्ट्रीमा भित्रिएको यो भयो, अनि बाहिरिएको भनेको 98,800 भयो। अब दुईटा घटाउँदाखेरि यो आउँछ क्या, योबाट यो घटाउँदाखेरि यति। जम्मा क्रेडिट भनेको अरू राष्ट्रबाट कन्ट्रीमा आएको पैसा 78,700, हामीहरूको कन्ट्रीबाट अरू कन्ट्रीमा गएको पैसा 98,800 रहेछ क्या। अब आएको भन्दा गएको धेरै छ भने यो डिफिसिट अवस्थामा रहेछ। डिफिसिट आयो भने त्यो ब्यालेन्स अफ पेमेन्टको फेभरमा हुँदैन। यदि सरप्लस आयो भने फेभरमा हुन्छ, पोजिटिभ आयो भने फेभरमा हुन्छ। अथवा सबै यो यसरी गर्दा पनि हुन्छ, -32,000 अनि -3,300 प्लस 3600 प्लस 11,600 गर्दाखेरि पनि हामीहरूको यो 20,100 देखा पर्छ। त्यही भएर यो करेन्ट एकाउन्ट डिफिसिट हैन, करेन्ट एकाउन्ट डिफिसिट भनेर यो कति डिफिसिट रहेछ भनेर हामीले यो फर्मुला एप्लाई गरेर पनि निकाल्न सक्छौँ। टोटल क्रेडिट माइनस टोटल डेबिट गरेर निकाल्न पनि सक्छौँ। टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट माइनस टोटल डेबिट अफ करेन्ट एकाउन्ट, त्यही माथिकै कुरालाई अलिकति यहाँनिर लेखेको मात्रै हो, यो केही पनि होइन। गर्दा टोटल क्रेडिट अफ करेन्ट एकाउन्ट भनेको यति छ, टोटल डेबिट अफ करेन्ट एकाउन्ट भनेको यति छ, घटाउँदाखेरि 20,100 आयो। यो डिफिसिटको पोजिसन आयो क्या। त्यही भएर करेन्ट एकाउन्ट डिफिसिट कन्ट्रिब्युट द डिफिसिट अफ बिओपी भनेको छ, बिओपीलाई चाहिँ डिफिसिटतिर यसले धकेल्छ। सो ब्यालेन्स अफ करेन्ट एकाउन्ट इज नट फेभरेबल फर द कन्ट्री, यो कन्ट्रीको फेभरमा हुँदैन। ब्यालेन्स अफ पेमेन्ट चाहिँ कन्ट्रीको फेभरमा हुँदैन, अथवा यो करेन्ट एकाउन्ट ब्यालेन्स अफ पेमेन्टको फेभरमा पनि हुँदैन भनेर लेख्दा भयो, अथवा त्यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ कन्ट्रीको फेभरमा हुँदैन भनेर लेख्दाखेरि भयो क्या। कन्ट्रीको चाहिँ यो डिफिसिट अवस्था छ भने त्यतिखेर ब्यालेन्स अफ पेमेन्ट चाहिँ कन्ट्रीको फेभरमा हुँदैन भनेर हामीले लेखिदिँदाखेरि भयो। इज द ब्यालेन्स अफ करेन्ट एकाउन्ट अफ अ कन्ट्री फेभरेबल टु द बिइपी भनेर हामीलाई भन्दैछ। त्यही भएर यो बिइपी चाहिँ कन्ट्रीको फेभरमा छैन, किनभने यो करेन्ट एकाउन्ट बिइपीको फेभरमा भइदिएन क्या। त्यो नहुँदाखेरि बिइपी पनि कन्ट्रीको फेभरमा हुँदैन भनेर हामीले भन्नुपर्ने हो। त्यो पनि सकिहाल्यो होइन। अब अर्को 3 नम्बरमा हामीहरू हेर्छौँ ल। 3 नम्बरको पनि सजिलो छ, हामीहरूको त्यस्तो अप्ठ्यारो खालको छैन। 3 नम्बरमा हामीलाई के दिएको छ भने द फलोइङ आर द डाटा एक्सट्र्याक्टेड फ्रम द समरी अफ ब्यालेन्स अफ पेमेन्ट पब्लिस बाई नेपाल राष्ट्रिय ब्याङ्क अफ द फर्स्ट 8 मन्थ अफ द फिस्कल इयर 2020-21 भनेर हामीलाई दिएको छ। नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट, त्यो करेन्ट एकाउन्टको नेट ब्यालेन्स कति छ, त्यो नेट ब्यालेन्स निकाल्ने भनेको त्यो घटाएर क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स घटाएर निकाल्ने हो। अनि नेट ब्यालेन्स अफ क्यापिटल एकाउन्ट, क्यापिटल एकाउन्टको क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स घटाएर आएको हो। अनि नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्टको त्यो क्रेडिट ब्यालेन्समा डेबिट ब्यालेन्स घटाएर आएको हो होइन। अन द बेसिस अफ द डाटा गिभन एबोभ क्यालकुलेट नेट इरर एन्ड अमिसन अफ बिओपी भनेको छ क्या। यो ब्यालेन्स अफ पेमेन्टमा नि कहिले इरर एन्ड अमिसन हुन्छ क्या, गल्ती तथा भुलहरू भइराखेको हुन्छ क्या, रेकर्डहरू राख्न छुटिराखेको हुन्छ अथवा विभिन्न गल्तीहरू देखा परिराखेको हुन्छ क्या ब्यालेन्स अफ पेमेन्टमा। हो त्यो ब्यालेन्स अफ पेमेन्टको इरर एन्ड अमिसन चाहिँ कति छ त्यो पत्ता लगाउनु भन्दैछ क्या। अब यो यहाँ हेर्ने ल, हामीले अघि एउटा फर्मुला डिस्कस गरेनौँ, यो नेट इरर एन्ड अमिसन भन्ने हुन्छ होइन। यो नेट इरर एन्ड अमिसन निकाल्नका लागि एनएफए माइनस एनएलबी भन्ने हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जहाँ हामीहरूको यो एनएफए भनेको चाहिँ नेट फाइनेन्सियल एसिड्स भन्ने हुन्छ। त्यो नेट फाइनेन्सियल एसिड्स कति दिएको छ त्यो एनएफए हो। एनएलबी भनेको चाहिँ नेट लेन्डिङ एन्ड बोरोइङ भन्ने हुन्छ क्या। नेट लेन्डिङ एन्ड बोरोइङ, नेट लेन्डिङ एन्ड बोरोइङको मतलब जस्तै नेपालले अन्य राष्ट्रमा लेन्डिङ बोरोइङ कति गरेको छ र अन्य राष्ट्रले नेपालमा लेन्डिङ बोरोइङ कति गरेको छ, त्यो दुईटा बिचको डिफ्रेन्ट पोइन्ट नि नेट लेन्डिङ एन्ड बोरोइङ हुन्छ। त्यही भएर हामीलाई यो सबै डाटा क्वेसनमा दिएकै छ अहिले त, यसमा हामीले केही फर्दर दिमाग लगाइराख्नु परेन। हामीले चाहिँ यो नेट इरर एन्ड अमिसन पत्ता लगाउनु पर्ने छ क्या। गल्ती तथा त्यो भुलहरू चाहिँ के कति मात्रामा भइराखेको छ त्यो हामीले यहाँनिर पत्ता लगाउनु पर्ने छ र अत्यन्तै धेरै सजिलो छ क्या। यो पनि यो तथ्याङ्क कहिलेकाहीँ चाहिँ यो आवश्यक तथ्याङ्कहरूको अपर्याप्तताको कारणले गर्दा, तथ्याङ्कीय स्रोतहरूको अभावको कारणले गर्दाखेरि नि नेट इरर एन्ड अमिसन गल्ती तथा भुलहरू भइराखेको हुन्छ क्या। आवश्यक पर्ने तथ्याङ्कहरू नि पर्याप्त मात्रामा उपलब्ध छैन भनेदेखि त्यस्तो अवस्थामा गल्तीहरू देखा पर्ने हो। त्यही भएर नेट इरर एन्ड अमिसन पत्ता लगाउनका लागि एनएफए माइनस एनएलबी भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो सजिलो छ ल, धेरै सजिलो छ। यो आयो भने त 2 मार्क्समा दिएला सायद होइन, 15 मार्क्समा त यस्तो दिँदैन। आयो यो च्याप्टरबाट क्वेसन आएको खण्डमा हामीलाई यसैलाई घुमाइ फिराइदिन सक्छ। 15 मार्क्सको लागि हामीले तयारीमा चाहिँ रहनुपर्ने हुन्छ। अब यहाँ हेर्ने ल, जस्तै अन द बेसिस अफ द गिभन एबोभ क्यालकुलेट नेट इरर एन्ड अमिसन अफ बिओपी फर द फिस्कल इयर, त्यसमा भनेको छैन। त्यही भएर नेट इरर एन्ड अमिसन हामीले पत्ता लगाउनका लागि नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट
एनएफए माइनस नेट बरोइङ एन्ड लेन्डिङ अथवा नेट लेन्डिङ एन्ड बरोइङ भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने हामीलाई के चाहियो भनेदेखि नेट ब्यालेन्स अफ एउटा त हामीलाई चाहियो नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट। यो क्वेसनमा प्राय दिएकै हुन्छ नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट। यो नेट लेन्डिङ एन्ड बरोइङ चाहिँ हामीले प्राय पत्ता लगाउनु पर्ने हुन्छ। नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट चाहिँ हामीलाई दिएकै हुन्छ क्या। त्यही भएर नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट हामीलाई दिएको छ कि छैन? नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट ६३,६०० भनेर दिएको छ। त्यही भएर हो यो नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट भनेको ६३,६०० भयो अनि बिचमा माइनस अनि नेट लेन्डिङ एन्ड बरोइङ भनेको छ नि। हो यो नेट लेन्डिङ एन्ड बरोइङ चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यो नेट लेन्डिङ एन्ड बरोइङ चाहिँ कसरी निकाल्ने भनेदेखि नेट लेन्डिङ नेट बरोइङ अथवा नेट लेन्डिङ एन्ड बरोइङ एनएलबी निकाल्नका लागि नेट ब्यालेन्स अफ द करेन्ट एकाउन्टको नेट ब्यालेन्स र त्यसमा नेट ब्यालेन्स अफ क्यापिटल एकाउन्ट दुईटालाई हामीले जोड्नुपर्ने हुन्छ। नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट हो यो नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट कति दिएको छ? नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट भनेर 1,51,000 दिएको छ। त्यही भएर नेट ब्यालेन्स अफ करेन्ट एकाउन्ट 1,51,000 माइनसमा दिएको छ। नेट ब्यालेन्स अफ क्यापिटल एकाउन्ट हो यो नेट ब्यालेन्स अफ क्यापिटल एकाउन्ट कति दिएको रहेछ? 11,900 हामीलाई दिएको रहेछ प्लस 11,900 भयो गर्दाखेरि हामीहरूको दुईटा माइनसमा 1,39,100 मिलियन सबै मिलियनमा छ नि त यति आयो। यो चाहिँ हामीहरूको नेट लेन्डिङ एन्ड बरोइङ भनेर आयो क्या। हामीले निकाल्नुपर्ने त नेट इरर एन्ड अमिसन भन्ने हो नि त। हो यो नेट इरर एन्ड अमिसन निकाल्नका लागि नेट ब्यालेन्स अफ फाइनेन्सियल एकाउन्ट यो क्वेसनमा दिएकै छ अनि माइनस यो फर्मुलामा माइनस हुँदो रहेछ नेट लेन्डिङ एन्ड बरोइङ। नेट बरोइङ एन्ड लेन्डिङ अथवा नेट लेन्डिङ एन्ड बरोइङ भनेको माइनस 1,39,100 आयो। अब त्यो माइनसमा आयो नि त, यहाँ पनि माइनस छ यहाँ पनि हामीहरूको माइनसमा आयो भने हो त्यो माइनस माइनस प्लस हुन्छ गर्दाखेरि 75,500 चाहिँ हामीहरूको के रहेछ? नेट इरर एन्ड अमिसन भन्ने रहेछ क्या। यतिको चाहिँ गल्ती तथा भुलहरू भइराखेको रहेछ। यो गल्ती हुनुको कारण के हो भनेर पनि हामीलाई क्वेसन सोधिदिन्छ। यहाँनिर सोधेको पनि छ वाइ देयर इज इनब्यालेन्स इन बिओपी एकाउन्ट भनिराखेको छ। त्यो बिओपी एकाउन्टमा किन इनब्यालेन्स भयो अरे भन्दैछ। इनब्यालेन्स चाहिँ किन हुन्छ भनेदेखि विभिन्न तथ्याङ्कीय अपर्याप्तताको कारणले गर्दा तथ्याङ्कीय स्रोतहरूको स्ट्याटिस्टिकल डाटाहरूको अभावको कारणले गर्दाखेरि होइन अथवा त्यो जुन हामीहरू गर्दैछौँ नि करेन्ट एकाउन्टसित रिलेटेड क्यापिटल एकाउन्टसित रिलेटेड अथवा फाइनेन्सियल एकाउन्टसित रिलेटेड हो यस्तो तथ्याङ्कीय स्रोतहरूको अभावको कारणले गर्दाखेरि चाहिँ यो बिओपी चाहिँ इनब्यालेन्स हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। यो नेट इरर एन्ड अमिसन जति छ नि हो त्यति बराबरले नि यो नेट इरर एन्ड अमिसन जति छ नि यति बराबरले नि बिओपी इनब्यालेन्स भइराखेको हुन्छ क्या। इनब्यालेन्स हुनुको मतलब यानि कि नेट इरर एन्ड अमिसन आउनुको मतलब चाहिँ के रहेछ? तथ्याङ्कहरूको अपर्याप्तताको कारणले गर्दा बिओपी एकाउन्टमा इनब्यालेन्स हुन जान्छ अथवा यहाँनिर चाहिँ तथ्याङ्कीय अपर्याप्तताको कारणले गर्दा बिओपी अथवा ब्यालेन्स अफ पेमेन्ट चाहिँ इनब्यालेन्स हुन गएको छ भनेर हामीले लेखिँदाखेरि हुन्छ। र यो त भयो हामीलाई मोडल क्वेसनमा दिएका प्रब्लमहरू भए होइन। यो च्याप्टरसित रिलेटेड हामीलाई अब एक्स्ट्रा फाइनल एक्जाममा सोध्न सक्ने केही न्युमेरिकल प्रब्लमहरू पनि हामीहरू योभन्दा पछिल्लो क्लासमा सल्भ गर्न सिक्नेछौँ।